अर्थतन्त्रलाई चलायमान बनाउन सन्तुलित मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सीएनआईको सुझाव। घर जग्गा र शेयर कर्जा कारोबारलाई खुकुलो बनाउन आग्रह। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानले थप तीव्रता पाउँदै समर्जन कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोहित देवनारायण महर्जन पनि पक्राउ। र दुई कारोबारको दिन नै शेयर बजारमा करिब 76 अङ्कको गिरावट। कारोबार रकम पनि निरन्तर घटेर 4 अर्ब रुपैयाँमा सीमित। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल उद्योग परिसंघ सीएनआईले अर्थतन्त्रलाई चलायमान बनाउन खुकुलो मौद्रिक नीति ल्याउन नेपाल राष्ट्र बैंकलाई सुझाव दिएको छ। सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवालले राष्ट्र बैंकको मौद्रिक नीतिले मूल्य वृद्धिलाई पनि सीमाभित्र राख्नुपर्ने र कुल गृहस्थ उत्पादन जीडीपीलाई पनि बढाउने गरी एक्सन लिनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले राष्ट्र बैंकले यसको सन्तुलन कायम गर्दै कोरोना महामारी र विदेशी मुद्रा सञ्चित नियन्त्रण गर्ने क्रममा लिएको नीतिहरू खुकुलो बनाउनु पर्ने सुझाव पनि दिनुभयो। उहाँले अर्थतन्त्रलाई चलायमान बनाउन विशेष गरी घर जग्गा र शेयर कर्जामा खुकुलो बनाउन सुझाव दिनुभयो। उहाँले घर जग्गा र शेयर कर्जामा 30% मात्रै मार्जिन रेसियो राख्नु अन्तर्राष्ट्रिय रूपमा हेर्दा पनि नकारात्मक रहेको भन्दै मार्जिन कर्जामा कुनै पनि प्रोजेक्टमा 50% भन्दा तल हुनुपर्ने स्पष्ट पार्नुभयो। यस्तै कोभिडको समयमा गुड लोनमा पनि 1% प्रोभिजनको सट्टा 1.3% गरेको भन्दै त्यसलाई निरन्तरता दिइराख्नुपर्ने आवश्यकता नरहेको समेत स्पष्ट पार्नुभयो। अब हामीले जुन राष्ट्र बैंकसँग जुन एक्सपेक्ट गरेका छौँ त्यसमा केही त हामीले के छ भने जुन हामीले यो घर जग्गा कारोबारमा लोन टु डेप्ट रेसियो उनीहरूले 40% बाट 30% गरेका छन्। शेयर मार्केटमा जुन लोन टु डेप्ट रेसियो हैन मार्जिनलाई हामीले 40 बाट 30 गरेका छौँ। त्यो सबलाई अलिकति खुकुलो गर्ने भन्ने हाम्रो एउटा सजेसन छ। किनभने घर जग्गा कारोबार यस्तो कारोबार र शेयर मार्केट यस्तो कारोबार जसमा पैसा घुम्छ। सिस्टममा पैसा घुम्नु पर्यो। पैसा घुमेपछि अर्थतन्त्र आफै चलायमान हुन्छ भन्ने हाम्रो सोच छ। त्यो हिसाबले अब अनि अर्को कुरा यो जुन यो लोन टु डेप्ट रेसियो छ नि यो 30% मात्रै राख्दाखेरि मेरो हिसाबमा यो अन्तर्राष्ट्रिय रूपमा पनि कसैले हेर्छ भने यो धेरै नै नकारात्मक हो के। यसमा हाम्रो हिसाबले यो लोन टु डेप्ट रेसियो कुनै पनि प्रोडक्टमा 50% भन्दा घटी हुनु हुँदैन। अन्तर्राष्ट्रिय मैले धेरै अरू इकोनोमिस्टहरूसँग पनि कुरा गर्दाखेरि यसो कोही बाहिरकोले हेर्ने हो भने 30% मात्र मार्जिन भनेर भन्दाखेरि यो अलि नेगेटिभ एस्पेक्ट पनि हो। त्यो कारणले अलिकति यो यसलाई बढाउनुपर्छ। दोस्रो हाम्रो अहिले जुन शेयर मार्केट यो कारोबारहरूमा रिस्क वेटेज एभरेज बढाएको छ त्यसले गर्दाखेरि पनि ब्याङ्कहरूको लेन्डिङ गर्ने क्यापासिटी घटेको छ। त्यसले पनि अलिकति पुरानी 100 बाट 150 गरेर त्यसले 100% गर्नुपर्छ भन्ने छ। तेस्रो कुरा अब यो कोभिडको बेलामा यो गुड लोनमा पनि 1% प्रोभिजनिङको सट्टा 1.3 गरेको थियो। अब यो सब कुरा अब त्यसको कन्टिन्यू गरिराख्नुपर्ने आवश्यक छैन भनेपछि 1.3 बाट 1 गर्ने हो। 1 गरिसकेपछि तपाईँको लोनेबल पैसा ब्याङ्किङ सिस्टममा बढ्छ भन्ने हाम्रो छ। सीएनआईका अध्यक्ष राजेश कुमार अग्रवालले हाल बैंकहरूमा तरलता रहे पनि बैंकले पैसा दिन चाहेको तथा उद्योगीहरूले पनि बैंकबाट पैसा लिन चाहेको अवस्था रहेको पनि बताउनु भएको छ। यस्तै उहाँले सरकारले बजेट मार्फत ल्याएको आर्थिक विधेयकमा धेरै वस्तुहरूमा कर लगाइएको भन्दै यसतर्फ परिसंघको ध्यानाकर्षण भएको पनि बताउनु भएको छ। उहाँले पर्यटन बढाउनु पर्ने अवस्थामा हवाई भाडामा 2% कर लगाएको गुनासो गर्दै कार्यान्वयन कसरी हुन्छ हेर्न बाँकी रहेको बताउनुभयो। कर बढाउँदा घिउ तेल उद्योगलाई अप्ठ्यारो परेको भन्दै त्यसमा 10% अनुदान घटाएर 1% मा झारिएको गुनासो गर्नुभयो। यस्तै बैंक तथा वित्तीय संस्थाहरूमा एफपीओ मर्जर एक्विजिसनका कर लगाएको प्रति असन्तुष्टि पनि पोख्नुभयो। राष्ट्रिय सभा सदस्यहरूले सरकारले ल्याएको आगामी आर्थिक वर्षको बजेट पहुँचवालामुखी भएको आरोप लगाउँदै देशमुखी बजेट बनाउन सुझाव दिएका छन्। सोमबार राष्ट्रिय सभा बैठकमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय, शहरी विकास मन्त्रालय, वन तथा वातावरण मन्त्रालय र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको विनियोजन शीर्षकमाथिको छलफलमा भाग लिँदै राष्ट्रिय सभा सदस्यहरूले यस्तो सुझाव दिएका हुन्। बैठकमा राष्ट्रिय सभाका सांसद नारायण दत्त मिश्रले देशमुखी बजेट बनाउनतिर ध्यान दिन आवश्यक रहेको बताउनुभयो। उहाँले बजेटको कार्यान्वयन र सदुपयोग गर्नेतर्फ विशेष ध्यान दिन पनि सरकारलाई सचेत गराउनुभयो।
संघीय सरकारले बजेटको सदुपयोग गर्नका लागि प्रदेश र स्थानीय तहलाई पनि आवश्यकता अनुसार निर्देशन दिनुपर्ने सांसद मिश्रको भनाइ थियो। उहाँले बजेट कार्यान्वयन गर्ने निकायलाई पुरस्कार र नगर्ने निकायलाई दण्डको आवश्यक व्यवस्था गर्नेतर्फ पनि सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। विनियोजित बजेटको समयमा कार्यान्वयन गर्ने, भए नभएको रेखदेख र नियन्त्रण गर्ने, कार्यान्वयन गर्ने व्यक्ति र संस्थालाई पुरस्कार र दण्डको व्यवस्था समेत गर्न आवश्यक छ। म दोहोर्याएर भन्छु, कार्यान्वयन गर्ने व्यक्ति र संस्थालाई पुरस्कार र दण्डको व्यवस्था गर्न समेत आवश्यक छ। तसर्थ विनियोजित बजेटलाई कसरी सदुपयोग हुन्छ त्यतातिरपट्टि मन्त्रालय, विभाग, जिल्लाका कार्यालयहरू समेत, प्रदेशका कार्यालयहरू समेत, गाउँपालिकाहरू समेतलाई पनि उचित निर्देशन जाओस्। सांसद मिश्रले शहरी विकास मन्त्रालयको आवश्यकता नरहेको जिकिर समेत गर्नुभयो। बैठकमा राष्ट्रिय सभा सदस्य सोनाम गेल्जेन शेर्पाले पहुँचवाला मन्त्री र सांसदहरूले आफ्नो क्षेत्रमा मात्रै बजेट पारेको आरोप लगाउँदै हिमाल, उत्पीडित र पिछडिएका जातिबाट आएका सांसदहरूलाई तेस्रो दर्जाको रूपमा हेरिएको गुनासो गर्नुभयो। उहाँले बजेट बाँडफाँड हेर्दा देशमा संघीयताको आवश्यकता महसुस नभएको पनि बताउनुभयो। यो देशमा संघीय चाहिँ अब आवश्यकता रहेछ भन्ने कुरो बुझियो। यो कुराबाट केही न केही संघीयताले गर्दाखेरि गाउँपालिकामा बजेट गयो, प्रदेशमा बजेट गयो, त्यो बजेटबाट हामीले पनि केही सिस्टममा एउटा बजेट पायौँ। नत्र भने त यो संघीयता पनि नहुने भने त हामीले त केही पनि नपाउने रहेछौँ। न हामी यो देशको नागरिकतै गर्ने रहेछौँ, न यो देशको हामी एउटा क्षेत्रै गर्ने रहेछौँ। त्यसकारण हामीले केही नपाउने रहेछौँ। त्यसकारण यो देशको लागि अब संघीयता भनेको आवश्यकता हो भन्ने कुरा यो बजेट बाँडफाँडले पनि देखायो। त्यसकारण म भन्न चाहन्छु, त्यसकारण यो देशमा संघीयता आवश्यकता छ। कसलाई आवश्यकता छ भन्दाखेरि पावरमा बस्ने मान्छेलाई आवश्यकता छैन, त्यहाँ बस्ने मन्त्रीलाई आवश्यकता छैन, ठुल्ठुला सांसदहरूलाई आवश्यकता छैन। म जुन ठाउँबाट आएको छु त्यो ठाउँको लागि चाहिँ संघीयता आवश्यकता छ। राष्ट्रिय सभाका सांसद भुवन बहादुर सुनारले सरकारले अहिलेसम्म पनि दलितहरूका लागि किटान गरेर बजेटको व्यवस्था गर्न नसकेको भन्दै आपत्ति जनाउनु भयो। सांसद सुनारले कर्णाली प्रदेशमा बजेटको माग गर्दै प्रदर्शन गरिरहेका दलितहरूलाई नियन्त्रणमा लिने क्रममा घाइते भएकाहरूको निशुल्क उपचारको व्यवस्था मिलाउन पनि सरकारसँग माग गर्नुभयो। सभा हल अगाडि यही असार 1 गते दलितहरूले चाहिँ जुलुस प्रदर्शन गरे र उनीहरूले माग गरेका थिए हाम्रो समुदायको लागि पनि बजेट किटान गर्दैनौ न भनेर माग गर्दा त्यहाँ प्रहरी दमन भयो। 10 जना गिरफ्तार भए, दर्जनौं घाइते भएका छन् र यो चाहिँ घटनाप्रति खेद व्यक्त गर्दै अध्यक्षज्यूको चाहिँ मार्फत म के भन्न चाहन्छु भने तुरुन्त उनीहरूलाई रिहाई गरेर उपचार गर्दै बजेटको व्यवस्था गरिदिनु हुन म माग गर्दछु। सांसद सुनारले पनि पहुँच हुनेहरूका लागि मात्रै सरकारले बजेट विनियोजन गरेको आरोप लगाउनु भयो। बैठकमा राष्ट्रिय सभाकी सदस्य भगवती न्यौपानेले सरकारले राष्ट्रपति महिला उत्थान कार्यक्रमका लागि पर्याप्त बजेटको व्यवस्था नगरेको गुनासो गर्नुभयो। सांसद न्यौपानेले महिलाहरूलाई आत्मनिर्भर बनाउने कुरामा पनि बजेटले ध्यान दिन नसकेको दावी गर्नुभयो। उहाँले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको चालु आर्थिक वर्षको पुँजीगत खर्च 10% भन्दा बढी हुन नसकेकोमा आपत्ति जनाउँदै यसबारे सदनलाई जानकारी गराउन पनि सरकारसँग माग गर्नुभयो। आज हिजो चालु आर्थिक वर्षमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकका निम्ति जति बजेट विनियोजन भयो पुँजीगत तर्फ आज पत्र पत्रिकाहरूमा आइराखेको छ। अत्यन्तै न्यून खर्च भयो। 40% पनि कति मन्त्रालयहरूले खर्च गर्न सकिरहेका छैनन्। अब जम्मा 2 हप्ता पनि बाँकी छैन यो आर्थिक वर्ष सकिन। त्यसमध्ये पनि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत पुँजीगत तर्फ 10.09% मात्रै खर्च भएको छ। यस्तो किन हुने गर्छ? यो किन यति मात्रै खर्च भयो? म मन्त्रीज्यूलाई ध्यानाकर्षण गराउन चाहन्छु, यो बारेमा जानकारी पनि लिन चाहन्छु, प्रश्न पारिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु।
बैठकमा सांसदहरूले सरकारकै कारण संघीयतामाथि वितृष्णा बढाउने काम भइरहेको आरोप समेत लगाएका छन्। राष्ट्रिय सभाबाट नेपाल विश्वविद्यालय विधेयक 2079 पारित भएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले सो विधेयक पारित गरियोस् भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको हो। बैठकमा सांसदहरूले आवश्यकता र औचित्यको आधारमा मात्रै थप विश्वविद्यालय खोल्न सरकारलाई सुझाव दिएका थिए। राष्ट्रिय सभाको अर्को बैठक असार 19 गते मंगलबार दिनको 1:01 बस्ने गरी बोलाइएको छ। संघीय शिक्षा ऐन छिटो भन्दा छिटो ल्याउन माग गर्दै नेपाल समाजवादी विद्यार्थी युनियनले प्रतिनिधि सभाका सबै सांसदहरूलाई पत्र पठाएको छ। नेपाल समाजवादी विद्यार्थी युनियनले संघीय शिक्षा ऐन आउन ढिला गरेका कारण समग्र शिक्षा प्रणालीमा नै असर परेको भन्दै छिटो ल्याउन माग गर्दै प्रतिनिधि सभाका सांसदहरूलाई पत्र पठाएको हो। सोमबार युनियनका नेताहरू सिंहदरबार स्थित संसदमा प्रतिनिधित्व गर्ने दलहरूका संसदीय दलका कार्यालयमा पुगेर सबै सम्बन्धित दलका सांसदहरूका लागि पत्र बुझाएका हुन्। युनियनका अध्यक्ष नेत्र चापागाईँले आफूहरूले प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने 275 जना सांसदहरूलाई नै पत्र लेखेको जानकारी दिनुभयो। उहाँले आफूहरूले तत्काल संघीय शिक्षा ऐन ल्याएर शिक्षा क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्न माग गरिएको पनि बताउनुभयो। आजको तेस्रो दिनको कार्यक्रम अन्तर्गत 275 जना सबै देशको चाहिँ संघीय संसदहरूलाई पर्सनल रूपमा पत्र मार्फत उच्च स्तरीय शिक्षा आयोगको प्रतिवेदन तत्काल सार्वजनिक गरेर त्यसको आधारमा नयाँ शिक्षा ऐन जारी गरेर यो देशको शिक्षाको समस्या हल गर्न निम्ति हामी आग्रह गरिरहेका छौँ र भोलिबाट पनि हामीले यस्ता थुप्रै रचनात्मक आन्दोलनका कार्यक्रम छौँ र शिक्षा ऐन जारी नभएसम्म नेपाल समाजवादी विद्यार्थी युनियन सबैसँग हातमालो गरेर शान्तिपूर्ण आन्दोलन गर्न बाध्य हुनेछ। त्यो आन्दोलन गर्न हाम्रो रहर होइन, शिक्षा ऐन ल्याउनका निम्ति हो। युनियनका अध्यक्ष चापागाईँले आफ्नो संगठन संघीय शिक्षा ऐन जारी गराउने माग सहित आन्दोलनरत रहेको उल्लेख ऐन छिटो नल्याए आन्दोलनको कार्यक्रमलाई निरन्तरता दिने समेत जानकारी दिनुभयो। प्रहरीले ललिता निवास जग्गा प्रकरणको अनुसन्धानलाई तीव्रता दिएको छ। जस अन्तर्गत नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB ले सोमबार दिउँसो काठमाडौँबाट थप 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललिता निवास जग्गा प्रकरणमा जोडिएका समरजङ कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोही देवनारायण महर्जन छन्। ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजान सरकारी कागज किर्ते गरेको कसुरमा गृह मन्त्रालय अन्तर्गतको समरजङ कम्पनीका तत्कालीन अधिकृत पोखरेल र पशुपति टिकिन्सा गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जन पक्राउ परेका हुन्। यो सँगै यस प्रकरणमा हालसम्म 8 जना पक्राउ परिसकेका छन्। 3 जना भने अदालतको आदेशका कारण पक्राउ परेपछि छुटेका छन् भने निर्वाचन आयोगका पूर्व आयुक्त सुधीर शाह, भाटभटेनी सुपरमार्केटका सञ्चालक मीनबहादुर गुरुङ र मालपोत कार्यालय दिल्ली बजारका तत्कालीन कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई भने म्याद थप गरी अनुसन्धान जारी राखेको छ। तत्कालीन अधिकृत पोखरेलले समरजङ कम्पनीका नाममा रहेको जग्गालाई सरकारी कागज किर्ते गरेर टिकिन्सा गुठीमा लैजान कागजात तयार पारेका थिए। त्यस्तै गुठी मार्फत नक्कली मोही खडा गरिएका महर्जनले 6 लाख रुपैयाँ लिएर आफू नक्कली मोही बन्न तयार भएको अनुसन्धानमा खुलेको छ। यस प्रकरणमा विभिन्न नेता, कर्मचारी, व्यापारी, भूमाफिया र तत्कालीन भोगाधिकारी समेत मुछिएका छन्। कानुन व्यवसायीहरूले जिल्ला अदालत ललितपुरमा विरोध प्रदर्शन गरेका छन्। जिल्ला अदालत ललितपुरकी नासु प्रेमिका तामाङ र अधिवक्ता अमीर लामिछाने बीचको विवादपछि भएको हात हालाहालको घटनालाई लिएर कानुन व्यवसायीहरूले आन्दोलन गरेका हुन्। असार 13 गते जिल्ला अदालत ललितपुरमा नासु तामाङलाई काम गरिरहेको अवस्थामा लामिछानेले आक्रमण गरेको भन्दै देशभरका अदालतका कर्मचारीहरूले आन्दोलन स्वरूप आइतबार 3 घण्टा काम नगरी विरोध जनाएका थिए। आइतबार नै नेपाल बार एसोसिएसन बन्दी प्रत्यक्षीकरण बाहेकका मुद्दामा सोमबार बहस पैरवी नगर्ने घोषणा गरेको थियो। सोही अनुसार आज उनीहरूले आन्दोलन गरेका हुन्। विरोध प्रदर्शनका क्रममा बोल्दै कानुन व्यवसायी भोजराज अधिकारीले अधिवक्ता लामिछाने विरुद्ध लगाइएको मुद्दा झुटो भएकाले खारेज हुनुपर्ने माग राख्नुभयो। उहाँले अदालतभित्रको मुद्दालाई समाधान गर्न नसक्ने अदालतका मुख्य न्यायाधीशहरूको तत्काल सरुवा हुनुपर्ने माग पनि गर्नुभयो। झुट्टा मुद्दा लगाइयो, यो झुट्टा मुद्दा अविलम्ब खारिज हुनुपर्छ र यो कर्मचारी उपरको जाहेरी दरखास्त जुन छ त्यो जाहेरी दरखास्त दर्ता हुनुपर्छ भन्ने मलाई लाग्छ। अर्को महत्त्वपूर्ण कुरा के देखिन्छ भने हामी उच्च बार पाटन
सदनको सदस्य र पूर्वबार त्यहाँको अध्यक्षको पूर्व अध्यक्षको हैसियतले पनि मैले के निवेदन गर्न चाहन्छु भने हाम्रो उच्च बारको सदस्यमाथि भएको घटनाको विषयलाई लिएर उच्च बारले तत्काल वक्तव्य निकाल्यो। यसको लागि उच्च बारलाई मैले धन्यवाद दिन चाहन्छु। कुनै पनि हालतमा स्वीकार्य हामीलाई छैन। एउटा व्यक्ति आएर युनियनका मान्छेहरू आएर यहाँ हस्तक्षेप भयो। त्यसैले मैले सबभन्दा पहिले यो सर्वोच्च अदालतको प्रशासनलाई के अनुरोध गर्न चाहन्छु र आग्रह गर्न चाहन्छु भने यो घटनालाई मिलाउन नसक्ने यो अदालतका मुख्य न्यायाधीश पनि यहाँबाट सरुवा हुनुपर्छ, सेक्रेटार पनि सरुवा हुनुपर्छ, सम्बन्धित कर्मचारी पनि सरुवा हुनुपर्छ। आन्दोलनका क्रममा अर्का कानुन व्यवसायी सीताराम केसीले अमिर लामिछानेलाई एउटा मुद्दामा फसाइएको भन्दै यो मुद्दा सम्पूर्ण कानुन व्यवसायीमाथि लागेको मुद्दा रहेको बताउनुभयो। उहाँले सीसीटीभी फुटेज कसरी छैन भन्ने बारेमा तत्काल अनुसन्धान गरी दोषीमाथि कारबाही हुनुपर्ने बताउनुभयो। लामिछानेलाई एउटा मुद्दामा फसाइएको छ। अमिर लामिछानेलाई मुद्दा पनि कसरी एउटा जिल्ला सिडिओ कार्यालयमा पेश भएको छ, अर्को अवेलनमा अदालतमै राखेको छ। 5 दिन कानुन व्यवसायी भित्र बस्नु भएको छ। ख्याल हो, हामी कानुन व्यवसायी कालोकोट लगाएका साथीहरूले एउटा अमिर लामिछानेको कुरा होइन, यो समस्त कानुन व्यवसायी साथीहरू भित्र बसेको, समस्त कानुन व्यवसायलाई मुद्दा लागेको, समस्त कानुन व्यवसायलाई अवेलनमा मुद्दा चलाएको हामीले अनुभूति गर्न सक्नु पर्दछ। यो छुट हामी अदालतलाई छैन, यहाँका कर्मचारीलाई छैन। जहाँसम्म त्यो दिनको घटनाको कुरामा सीसी फुटेज हेरिएको भनेर हामीलाई जानकारी आएको छ। त्यहाँ डायलग भएको कुरा पनि हामीलाई जानकारी आएको छ। डायलग के भयो त भन्दा केही मागेको केही कुराहरू पैसाको कारोबारीको कुरो पनि आएको छ। त्यो सीसी फुटेज किन बन्द भयो, कसरी बन्द भयो, त्यो कसले बन्द गरायो, हिजोसम्म चलेको सीसी फुटेज त्यही 13 गते कसरी बन्द भयो, यो छानबिन हुनुपर्छ। यो छानबिन भएर सत्य तथ्य पत्ता लगाएर दोषीमाथि कारबाही गर्नुपर्छ। उनीहरूले कानुन व्यवसायीलाई बदनाम गरेर न्यायालय र कर्मचारीमाथि पुग्न नसक्ने जिकिर समेत गरेका छन्। साताको दोस्रो दिन पनि शेयर बजारमा उच्च अङ्कको गिरावट आएको छ। आइतबार 53.70 अङ्कले घटेको शेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 22.11 अङ्कले घटेको हो। आज नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 1.05% घटेर 2075.18 अङ्कले घटेको छ। दुई कारोबारको दिनमै नेप्से परिसूचक 75.81 अङ्कले घटेको हो। सोमबार कारोबारमा आएको 276 कम्पनीको 94,18,000 किता शेयर 4,05,10,78,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा पनि गिरावट आएको छ। आइतबार 5 अर्बभन्दा बढीको शेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने 11 उपसमूहको परिसूचक घटेको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक 2.07% बढेको छ भने बैंकिङ, जीवन बीमा, उत्पादन तथा प्रशोधन, लघुवित्त, जलविद्युत र अन्य उपसमूहको परिसूचक 1% भन्दा बढीले गिरावट आएको छ। आज नेप्से परिसूचकमा दोहोरो अङ्कको गिरावट आए पनि 3 कम्पनीको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा CYC लघुवित्त वित्तीय संस्था, BPW लघुवित्त वित्तीय संस्था र सिटी होटलको शेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको हो। यता सामुदायिक लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य सबैभन्दा धेरै 7.13% घटेको छ। सोमबारको कारोबारमा हिमालयन लाइफ इन्स्योरेन्स कम्पनीको 23,94,00,000 रुपैयाँ बराबरको शेयर कारोबार भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्ति देखा परेको भन्दै असन्तुष्टि प्रकट गर्नुभएको छ। सोमबार स्वर्गीय गिरिजा प्रसाद कोइरालाको 100औं जन्म जयन्तीको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले नेपाली जनताको मेहनत र बलमा प्राप्त भएको परिवर्तनमा अहिले विचारको आवश्यकता देखिएको बताउनु भएको हो। उहाँले सिद्धान्त र राजनीतिक एजेन्डामा केन्द्रित पनि हुनु नपर्ने, सामाजिक सञ्जालमा गाली गरेकै भरमा देशको राजनीतिक कोर्सलाई नै दायाँ बायाँ गर्न खोज्ने प्रवृत्तिलाई रोक्न जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ इच्छाशक्ति सहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने देश दुर्घटनामा जाने बताउनुभयो। नयाँ पार्टीहरूप्रति लक्षित गर्दै उहाँले पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको समेत स्पष्ट पार्नुभयो।
तर अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनीतिक दलहरू नरहेको भन्दै अहिले देखिएको अराजकताप्रति हेलचेक्र्याइँ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दाबी समेत गर्नुभयो। हामीले आफ्नो आत्मसमीक्षा गरेर फेरि एउटा नयाँ इच्छा शक्तिसहित राष्ट्र र जनताको जीवन बदल्ने पहल नगर्ने हो भने मैले कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो भन्दा राम्रो विचार लिएर कोही आउने, हाम्रो भन्दा धेरै त्याग तपस्या गरेका दलहरू कोही अगाडि आउने, हाम्रो भन्दा राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने हामीलाई तिनीहरूलाई सम्मान गर्न, तिनीहरूको लागि ठाउँ छोडिदिन केही गाह्रो छैन। तर म हजारौं पटक विचार गर्छु त्यस्तो स्थिति छैन। हामीले अलिकति पनि हेलचेक्राइँ गर्ने हो भने यो सिस्टम मात्रै होइन, यो राष्ट्रकै भविष्य, अहिलेको विश्व राजनीतिक परिवेशलाई हेर्दा, पोलराइजेसनको जो प्रक्रिया दुनियाँमा चलिराखेको छ त्यसलाई हेर्दा र देशभित्रै जस्ता प्रवृत्ति र अराजकता देखिँदैछ त्यसलाई हेर्दै गर्दा हामीले अलिकति हेलचेक्राइँ गर्ने हो भने देशकै भाग्य भविष्य दुर्घटनामा पर्ने देखेपछि मैले एउटा नयाँ सङ्कल्पको साथ अहिलेको यो प्रधानमन्त्रीलाई लिएको छु। प्रधानमन्त्री दाहालले संघीय शिक्षा ऐन मन्त्री परिषदमा छलफल गरी मन्त्री परिषदकै समितिमा पठाइसकेको उल्लेख गर्दै केही दिनभित्र नै संसदमा प्रस्तुत गर्ने प्रतिबद्धता समेत जनाउनुभयो। यस्तै विश्वविद्यालय ऐनको तयारीमा लाग्ने भन्दै गिरिजा प्रसाद कोइराला मेमोरियल कलेजलाई विश्वविद्यालय बनाउने काम अघि बढाउने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले राजनीतिक दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नुपर्ने बताउनुभयो। उहाँले दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई अन्त्य नगरेसम्म विश्वविद्यालयमाथि उठ्न नसक्ने बताउनुभयो। उहाँले विश्वविद्यालयको अवस्था झनै कहाली लाग्दो भएको र यसको दोष राजनीतिक दल र सरकारको नेतृत्व गर्नेहरूले लिनुपर्ने पनि बताउनुभयो। यस्तै उच्च प्राथमिकतामा राखेर संसदमा तत्काल संघीय शिक्षा ऐन ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालको ध्यानाकर्षण समेत गराउनुभयो। एउटा ऐतिहासिक निर्णय गर्ने बेला आएको छ कि हाम्रो विश्वविद्यालयलाई अब राजनीतिक दलसँग 100% यसलाई हामीले अलग गर्नुपर्छ। हाम्रा प्राध्यापकहरू, हाम्रा कर्मचारीहरू, हाम्रा विद्यार्थीहरू राजनीतिक रूपले सचेत छन्, सचेत रहनुहुन्छ, त्यहाँ सङ्घर्ष हुन्छ, प्रतिस्पर्धा हुन्छ, राजनीति हुन्छ, सबै हुन्छ। तर दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नैपर्छ। होइन भने यो पापले, अपराधले हामीले यति धेरै थिच्छ, हामी यसबाट मुक्ति पाउँदैनौँ। र यसका निम्ति पनि भावनाले मात्र हुँदैन, यसका निम्ति पनि कानुन चाहिन्छ। जसरी सङ्घीय शिक्षा ऐन जस्तै विश्वविद्यालय ऐन लिएर आउनु पर्नेछ, विश्वविद्यालयको ऐनमै व्यवस्था गर्नुपर्छ। कुनै पनि दलको झोला बोक्ने प्राध्यापक, विद्यार्थी, कोही कर्मचारी कसैलाई पनि विश्वविद्यालयले चिन्दैन भन्ने कुरा हामीले ऐनमै व्यवस्था गर्नुपर्छ। होइन भने विश्वविद्यालय माथि उठ्न सक्दैन। कांग्रेस महामन्त्री थापाले सरकारले बजेट मार्फत विद्यालय पूर्वाधारमा छुट्याइएको रकम कम भएको उल्लेख पनि गर्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। विदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। अर्थतन्त्रलाई चलायमान बनाउन सन्तुलित मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सीएनआईको सुझाव। घर जग्गा र शेयर कर्जा कारोबारलाई कुकुलो बनाउन आग्रह। ललिता निवास जग्गा प्रकरणको अनुसन्धानले थप तीव्रता पाउँदै समर्जन कम्पनीका तत्कालीन अधिकृत रमेश कुमार पोखरेल र नक्कली मोहित देवनारायण महर्जन पनि पक्राउ। र दुई कारोबारको दिन नै शेयर बजारमा करिब 76 अङ्कको गिरावट। कारोबार रकम पनि निरन्तर घटेर 4 अर्ब रुपैयाँमा सीमित। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।